फर्मुला है एउटा मार्जिनल प्रोडक्ट इक्वल्स टु चेन्ज इन प्राइस चाहिँ आउँछ मार्जिनल प्रोडक्ट एमपी इक्वल्स टु एमपी इक्वल्स टु के भनेको थियो भन त अर्को एउटा फर्मुला भनेको थियो के भनेको थियो भन ल के भनेको थियो मार्जिनल प्रोडक्ट को दुईटा फर्मुला भनेको थिएँ मैले चेन्ज इन टोटल प्रोडक्ट बाइ चेन्ज इन लेबर चेन्ज इन इनपुट टोटल प्रोडक्ट बाइ चेन्ज इन लेबर जुन चाहिँ भेरिएबल इनपुट छ त्यो यसमा लेबर छ त्यही भएर चेन्ज इन लेबर भने ठिक छ के फरक परेन है भइरहेको अस्तिदेखि विरोध भइरहेको हो त्यो वाला फर्मुला नै हाल्ने भने जस्तो मैले ईशालाई पनि भनेको थिएँ सबैलाई भने मार्जिनल प्रोडक्ट यो धेरैचोटि सोध्छ त्यही भएर हामीले त्यो टिएन यो प्लस यो चेन्ज इन टोटल के टिपी डिभाइड बाइ चेन्ज इन लेबर भनेर पढाएको थियो एक्जाम्पल पनि दिएको थियो हो कि हैन यो एउटा हाल्ने है यसमा यो टिपी भनेको चेन्ज इन टोटल प्रोडक्ट चेन्ज इन लेबर एमपी भनेको मार्जिनल यो भनेको त्यस पछाडिबाट अर्को नोटमा के इस्यु छ तिमीहरुको यो सबैले चाहिँ ड्र गरेछ मतलब एक्ज्याक्ट ड्र गरेछ एक्जाममा एक्ज्याक्ट ड्र गरेर बस्नु पर्दैन यो आज हामीले ड्र गर्न प्र्याक्टिसै गर्छौं हामी मैले गराउँछु किनभने यो धेरै इम्पोर्टेन्ट छ शेड्युल बनाउने त्यस पछाडिबाट यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर मैले भन्छु है अर्को के इस्यु छ भन्दाखेरि त्यो अस्ति लेखेको नोट त्यो तीनटा स्टेजमा के रिजनले गर्दा आज चाहिँ बाँकी मैले एक्सप्लेन गर्ने गर्छु त्यो किन त्यस्तो हुन्छ भनेर त्यो पनि तिमीले एड गर्नुपर्छ है अनि अर्को कुरा भने आदर्शलाई यो टु आदर्श हेर त आदर्श सुनिरहेछौ हैन सर त्यो -2 मुनि नै हुन्छ कि अनि मैले करणलाई भनेको पनि थिएँ त्यो छिटो छिटो लेख्दाखेरि त्यस्तो भएछ क्या ए हैन अन्त तिम्रो त यो त फर्स्ट क्वार्टाइल भयो फर्स्ट क्वार्टाइलमा चाहिँ एक्स बोथ पोजिटिभ हुन्छ यो फोर्थ क्वार्टाइल भयो फोर्थ क्वार्टाइलमा हैन -2 नेगेटिभै हो कि त्यो करणलाई मैले भनेको थिएँ त ए ल ठिक छ ल जस्ट बुझ्यौ हैन तिमीले बुझ्यो सर ल ठिक छ अब आज मैले फेरि सुरु गर्छु अस्तिको अलिकति पनि दोहोऱ्याएर पार्ट 2 भनेर किनकि यो धेरै इम्पोर्टेन्ट छ है कहाँसम्म पढाएको थियो भने अस्ति हामीले ल टिपी इन्क्रिजिङ भइहाल्यो हैन यो पढाएको थिएँ त्यस पछाडिबाट अर्को सेकेन्ड स्टेजमा के हुन्छ अरे सेकेन्ड स्टेजमा के हुन्छ अरे भन त सेकेन्ड स्टेजमा के हुन्छ खोइ भने भन सबले भन के रे सर सेकेन्ड स्टेज एमपी डिक्रिज हुन्छ अनि एमपी जेरो हुन्छ अनि टिपी डिक्रिज हुन्छ म्याक्सिमम हुन्छ टिपी एमपी जेरो हुन्छ एमपी अझै डिक्रिज हुँदै जान्छ एमपी अझै डिक्रिज हुँदै जान्छ एमपी 0 हुन्छ हो एमपी अझै डिक्रिज हुँदै जान्छ एमपी 0 सम्म पुग्छ एमपी टिपी डिक्रिज म्याक्सिमम एन्ड कन्स्टेन्ट भइदिन्छ हो के हैन एमपी 0 हुँदाखेरि टिपी म्याक्सिमम र कन्स्टेन्ट भइदिन्छ अनि जब थर्ड स्टेजमा के हुन्छ फेरि एमपी नेगेटिभ हुन्छ टिपी डिक्लाइन हुन्छ है यही कुरा हो यो भनेर केही काम छैन अब तिमीहरूको यही भयो अब तिमीले यो फिगर बनाउँदाखेरि है यो फिगर बनाउँदाखेरि मैले अब यहाँ जुमको स्क्रिन सेयर गर्छु सरले देखे
सबले देखिरहेको छ हैन शेयर भइरहेको छ हैन व्हाइट बोर्ड भइरहेछ सर यस सर यसमा मैले तिमीहरूले अलाउ गर्नुपर्छ पर्ने यो यसमा तिमीहरूले ड्र गर्न मिलेको छ कि छैन हेर त यस्तो सर मिलेको छ हैन ठिक छ ल हेर है त ल छोटो भयो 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 ल भयो ल हेर है, मैले सबभन्दा पहिला बनाउँछु हेर त्यसलाई त्यो धेरै त्यो लाइन तानेर बस्ने होइन त्यसलाई यो चाहिँ 10 मार्क्सको क्वेसन हो 10 मार्क्सको क्वेसनमा तिमीले सबै थोक गर्नुपर्छ त्यही भएर सबभन्दा पहिला तिमीले के गर्छौ सबभन्दा पहिला तिमीले के गर्छौ टोटल प्रोडक्ट बनाउँछौ हो यो टोटल प्रोडक्ट हो कि हैन यहाँ तिमीले दुईटा कुरा ख्याल गर्नुपर्छ यो म्याक्सिमम र कन्स्टेन्ट भएको छ यहाँबाट यो एउटा यो लाइन तानिहाल है तिम्रो मार्जिनल प्रोडक्ट यहाँबाट जानुपर्छ है अनि अर्को तिम्रो थर्ड एउटा यो त थर्ड स्टेज भइहाल्यो सेकेन्ड स्टेज भनेको यो बिचमा छ फर्स्ट स्टेज र सेकेन्ड स्टेज यो दुईटाको बिचमा छ अब तिम्रो के हुन्छ भने एमपी र एपी जहाँ चाहिँ कट हुन्छ त्यहाँबाट चाहिँ फर्स्ट स्टेज सकिन्छ भने तिमीले भनेपछि मार्जिनल प्रोडक्ट बढ्दै जान्छ पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ त्यसपछि घट्छ घटेर यसरी डिक्लाइन भयो अरे तल प्रोडक्ट यो पोइन्ट अफ इन्फ्लेक्सन भयो मैले भनिसकेँ तिमीलाई त्यसपछि मार्जिनल प्रोडक्ट यसरी जान्छ यो पोइन्टबाट जान्छ हो कि यो म्याक्सिमम हुँदाखेरि मार्जिनल प्रोडक्ट 0 हुँदाखेरि यो म्याक्सिमम हुने हो कि यो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ अब तिम्रो अर्को के हुन्छ एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट जहाँ क्रस हुन्छ त्यहाँ चाहिँ हामीले फर्स्ट स्टेज के हुन्छ भने त्यो फर्स्ट स्टेज सकिन्छ भने त्यही भएर यसरी जान्छ अनि एभरेज प्रोडक्ट यसरी जान्छ अर्को कुरा के हुन्छ हेर यो टेबलमा तिमीहरूले हेर्यो भने यो बुझ्यो बुझ्यो सर तिमीहरूले ल क्लियर अल ड्रइङ भन ल सबसे पहिला कसले बनाउँछ ल भन के सर सबसे पहिला कसले बनाउँछ तिमीहरूलाई प्र्याक्टिस गराउनु पर्यो नि त यो त्यो लाइन तानेर बनाएर बस्ने होइन कि यसलाई बनाइदिने हो यत्तिकै यसरी ऱ्यान्डमली नै बनाउँदा पनि केही फरक पर्दैन तिमीसँग एक्जाममा लाइन तानेर त्यो ड्र गरेर तिम्रो कसैको यस्तो आएर नि यस्तो आएर यस्तो के भएको छ नि त्यो गर्ने होइन यो चाहिँ एकदम यस्तो गर्ने यो टोटल प्रोडक्ट बनाउने हो ल लक्ष्मणले बनाउनुला ल बना त भाइ ल बना है टाइम वेस्ट गर्ने होइन ल फेरि भन मोबाइल भयो भने तिमीहरूसँग ल्यापटपबाट बनाउँदा गाह्रो हुन्छ पहाड मात्रै बन्नु त भाइ भयो छोडिदेऊ अरू कसले बनाउँछ मोबाइलबाट एकजनाले बनाऊ न एकजनाले ल पहिला सुप्रियाले बनाऊ त्यसपछि उसले बनाउँछ मैले बनाइसकेँ सर अब ल बनाऊ ईशाले बनाएको ल फेरि बनाऊ ईशा सुरुबाट फेरि बनाऊ पक्नै राम्रोसँग ल खोइ त
उम्, यहाँ अलिकति यस्तो हुन्छ है सर। तिमीहरूकोबाट गर्दा अलिकति त्यो माथिबाट देखाइदिन्छ के अरे होइन अनि यहाँ हल्का अलिक उठेको हुन्छ भित्तामा। अनि यो टिपी एपी एमपी अनि यहाँ चाहिँ -2 यहाँ नेगेटिभ हुन्छ प्रोडक्सन। अनि यसलाई के भन्छ तिमीले यसलाई के भन्छ त्यसलाई त्यहाँ उयो हुन्छ इक्वल हुन्छ त्यसलाई के भन्छ यसलाई यो पोइन्टलाई भन्छ मार्जिनल टु म्याक्सिममलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ अनि फर्स्ट स्टेज भनेको यो पोइन्टबाट जानु एमपी र एपी जहाँ काटेको छ त्यहाँबाट जानुपर्छ है तिम्रो फर्स्ट स्टेज ईशा हो गएन अनि यो स्टेज 1 मिले हैन यो लाइन तानेको मिले हैन अरु ठीक छ यहाँसम्म स्टेज 1 भयो यो बीचको यो स्टेज 2 भयो यो थर्ड भयो अरु कसैले बनाउँछ ल उसको क्लियर गरे मैले अरु कसले बनाउँछ मोबाइलबाट कोही छ अरु मोबाइलबाट सजिलो हुन्छ रामले बनाउँछ त्यति बनाउ राम ल एकजना ल सुप्रियाले बनाइरहेछ सुप्रिया बनाऊ अनि रामले बनाऊ नि ल ठीक छ रामले सक्नु त्यो उसैले सक्नु तिम्रो नि यो लाइन भन है भाइ यो ठीक छ तिमीले बनाएको यो ठीक छ ठ्याक्क मार्जिनल प्रोडक्ट यहाँबाट गयो तिम्रो यो लाइन चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन भयो यो लाइन चाहिँ जहाँ यहाँ क्रस भयो हुन्छ नि एमपी र एपी जहाँ इक्वल हुन्छ त्यहाँबाट चाहिँ फर्स्ट स्टेज सकिने हो त्यही भएर तिमीले यहाँ चाहिँ इक्वल बनाउनु पर्छ यो गर्नुपर्छ त्यसपछि यसलाई भनेको यसलाई यो जुन एपी बनाइरहेछौ एपी यहाँ बढ्छ यो क्रस गरेको ठाउँबाट घट्न थाल्छ यो क्रस गरेको ठाउँ यो यहाँ एपी म्याक्सिमम भए हुन्छ जहाँ चाहिँ तिम्रो एपी र एमपी कटे हुन्छ त्यहाँ एपी म्याक्सिमम भए हुन्छ अहिले देखाउँछु म तिमीलाई त्यो 6 भएको भनेको इन्टरसेक्सन पोइन्ट हो के दुईटाको त्यहाँबाट चाहिँ एपी घट्न थालेछ हेर त म फेरि यसलाई तिमीलाई फेरि देखाउँछु यहाँ हेर है त त्यो पोइन्ट बनाउँदाखेरि तिमीले यति कुरा याद गर्नुपर्छ त्यही भएर मलाई तिमीलाई यत्रो टाइम लिएर प्र्याक्टिस गराइरहेको छु यहाँ हेर त जुन पोइन्टमा मार्जिनल प्रोडक्ट बढिरहेछ नि जुन जहाँ चाहिँ मार्जिनल प्रोडक्ट बढिरहेछ एभरेज प्रोडक्ट पनि बढिरहेछ कि छैन अनि जुन पोइन्टमा चाहिँ दुईटै इन्टरसेक्सन भएको छ त्यहाँ चाहिँ एभरेज प्रोडक्ट म्याक्सिमम भएको छ कि छैन हेर ल त्यसको मतलब मैले बनाउँदा के गर्नु पर्यो ल मैले बनाउँदा के गर्नु पर्यो भने ब्लू लेभलमा यो टोटल प्रोडक्ट हो यो टोटल प्रोडक्ट हो अब यो तिमीले यसलाई त सक्छौ मार्जिनल प्रोडक्ट यहाँबाट जानुपर्छ नि त तिमीलाई भइसक्यो अब तिमीले फर्स्ट स्टेज यहाँसम्म चाहिँ म फर्स्ट स्टेज बढाउँछु भन्ने हो भने तिमीले के गर्नु पर्यो भने यहाँ यो पोइन्टमा त तिम्रो एमपी र एपी काटिनु पर्यो एमपी पोइन्ट अफ इन्फ्लेक्सनमा गएर शार्पली डिक्रिज हुन्छ अनि एमपी बढ्दै जाँदा एपी पनि बढिरहेछ कि छैन त्यसो भने यो पनि बढ्छ तर एमपी भन्दा कम स्पिडमा बढ्छ अनि जहाँ इन्टरसेक्सन हुन्छ त्यहाँ एपी म्याक्सिमम हुन्छ त्यस पछाडिबाट बिस्तारै घटेको छ यस्तो यो कुराहरू ख्याल गर्नुपर्छ तिमीहरूले हो कि होइन भन त 6 बाट 5.6 भएको छ नि त्यसो भने यो जुन इन्टरसेक्सन फर्स्ट स्टेजको जुन यो 6 छ यहाँबाट चाहिँ बिस्तारै एपी घटेको छ त्यसो भने जुन पोइन्टमा इन्टरसेक्सन भएको छ त्यहाँ पनि एपी म्याक्सिमम हुन्छ त्यहाँबाट स्लाइटली घट्छ तर एमपी चाहिँ एकदम सार्पली घटिरहेछ कि छैन एपी चाहिँ तिम्रो 6 बाट 5.6 भएको छ भने एमपी कति भएको छ त 6 बाट 4 भएको छ ल यो ग्राफ अब मैले भने तिमीलाई यो प्लट गरेर बनाइरहनु पर्दैन एकदम राम्रोसँग बनाउन सक्छौ कि सक्दैनौ अब कुनै बेला भनिदिन्छ एमपी र एपी को चाहिँ के रिलेसन छ भनेर ल यो टेबल हेरेर एमपी र एपी को रिलेसन के छ भन्न सक्छ
फर्स्टमा एमपी इन्क्रिजेस एपी पनि इन्क्रिजेस हो कि हैन? त्यस पछाडिबाट जुन पोइन्टमा चाहिँ एमपी र एपी इक्वल छ, एमपी र एपी इक्वल भएको ठाउँमा एपी म्याक्सिमम हो कि हैन? मैले भने बुझ्यो कि बुझेन? यो सेकेन्ड पोइन्ट एमपी र एपी इक्वल हुँदाखेरि एपी म्याक्सिमम छ कि छैन? यहाँ 6 छ, यहाँ 6 छ। यस सर। हो, जहाँ चाहिँ तिम्रो यो बुझ्यो कि बुझेन भने यो अलि कम्प्लेक्स कुरा भने मैले तिमीलाई यहाँ पढिरहनु पर्दैन थियो। तर यो तिमीले बुझ्यो कि बुझेनौ? हामी कस्ट कर्वमा पढ्छौँ, एमसी र एमआर को के रिलेसनसिप छ भनेर पढ्छौँ कस्ट कर्वमा। त्यसै गरी यहाँ मैले पढेँ एमपी र एपी को के रिलेसनसिप रहेछ भन्दा सबभन्दा फर्स्ट स्टेजमा जुन पोइन्टमा चाहिँ एमपी इन्क्रिज भइरहेछ त्यो पोइन्टमा एपी पनि इन्क्रिज भइरहेछ। एमपी 4 बाट 6 पुगेको छ, 8 पुगेको छ। त्यसपछि एपी 4 बाट 5 6 पुगेको छ। जुन पोइन्टमा एमपी र एपी इक्वल भएको छ जुन पोइन्टमा, त्यो पोइन्टमा एपी म्याक्सिमम। राति सुत्ने बेला नि 3-4 चोटि जप्नु। जुन पोइन्टमा एपी र एमपी इक्वल भएको छ त्यो पोइन्टमा एपी म्याक्सिमम भएको छ। त्यहाँबाट एपी घट्न थालेछ, त्यहाँबाट एमपी सार्पली घट्न थालेछ, एपी कम रेटमा घट्न थालेछ है। त्यही भएर तिमीहरूले फिगर बनाउँदाखेरि पनि एकदमै ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के हो फिगर बनाउँदाखेरि पनि भन्दाखेरि सुरुमा मैले ग्रिनले तान्यो हो। अब टोटल प्रोडक्ट यस्तो बन्यो, यहाँ दिएर यो चाहिँ म्याक्सिमम, यो कन्स्टेन्ट भएको म्याक्सिमम भएको टोटल प्रोडक्ट म्याक्सिमम भएको कुरा। त्यसपछि यहाँ ल्याउँछौ तिमीले। अब तिमीले फर्स्ट स्टेज चाहिँ सपोज मैले यहाँसम्म बनाउँछु भनेर सोच्यौ भने यहाँसम्म बनाउँछु भनेर अब तिमीले के बनाऊ, ल मार्जिनल बनाऊ। मार्जिनल पहिला एकदम म्याक्सिमम भएको छ। मार्जिनल म्याक्सिमम कतिसम्म गएको छ? 8 सम्म गएको छ के न? ओके, 8 सम्म गएको छ। त्यसपछि घट्न थाले, घटेर 6 भएको छ है। हेर है, म्याक्सिमममा काटेको छ त हाम्रो छैन नि, यो अझ यो सिधा हुन्छ है। त्यस पछाडिबाट जुन पोइन्टमा चाहिँ अब एपी कहाँ देखाउँछ भने यो फर्स्ट स्टेज भनेको तिम्रो एपी र एमपी कटेको ठाउँ हो। एपी र एमपी कटेको ठाउँ हो तिम्रो। त्यही भएर अब यहाँ चाहिँ एपी तिमीले एपी बढाउँदै जान्छौ। मार्जिनल भन्दा एपी पनि बढ्या छ तर मार्जिनल भन्दा कमले बढ्या छ नि, हो कि हैन? तेरो एपी पनि बढ्या छ। एपी र एमपी जहाँ क्रस भएको छ, एपी र एमपी जहाँ क्रस भएको छ त्यो पोइन्टमा एपी म्याक्सिमम छ, त्यहाँबाट घट्या छ। यसरी बनाउनुपर्छ, यो कुरा ख्याल गर्नुपर्छ। यसै गरी बनाउने हो, प्लट गरेर बस्ने हैन। यसमा यो के भयो, यो टिपी भयो, यो एमपी एपी भयो, यो एमपी भयो। यतातिर नेगेटिभ भनेर लेख्नु पर्यो, यतातिर नेगेटिभ भनेर लेख्नु पर्यो। त्यसपछि यो भनेको के हो, यो सेकेन्ड स्टेज भयो, यो थर्ड स्टेज भयो, यो फर्स्ट। ठिक छ? फिगर बनाउनलाई बुझ्यो है अब? ठिक छ सर। एकचोटि ब्ल्याक वाला बुझाइदिनु न। कुन राजा? यो अघि हजुरले फिगर मेट्नु भयो भने के, यो तिमीहरूले यति प्र्याक्टिस गर्नुपर्छ कि एक्जाममा गएर तिमीले यसलाई सर 1 मिनटभित्र यो फिगर बनाइसक्नुपर्छ यो, अनि एक्सप्लेन गर्नुपर्छ। यो सबभन्दा पहिला टिपी यहाँ म्याक्सिमम बनाऊ, यो लाइन तान्दो, यहाँबाट तिम्रो एमपी जानुपर्छ भन्ने सोच तिमीले। लौ कसले केयर दिएको मेरो? ल हेर है त, लास्ट एकचोटि भने है मैले। सबभन्दा पहिला तिमीले के बनाउँछौ? सबभन्दा तिमीले त एक्स एक्सिस र वाइ एक्सिस बनाउँछौ। सर मेरो आधी नम्बर आउँछ होला भनेर मक्क परेर आउँदैन। एक्स एक्सिस र वाइ एक्सिस बनाउँछौ। अब के बनाउँछौ? टोटल प्रोडक्ट बनाउँछौ।
टोटल प्रोडक्ट म्याक्सिमम हुँदाखेरि तिम्रो एमपी यहाँबाट जानुपर्छ। यहाँसम्म केही कन्फ्युज छ? छैन। अब तिमीले के डिसाइड गर्छौ भने अब सपोज म चाहिँ यहाँसम्म चाहिँ ल अब ग्रिनले ब्लूले यहाँसम्म चाहिँ म फर्स्ट स्टेज राख्छु भनेर तिमीले डिसाइड गर्यो हो। यहाँसम्म फर्स्ट स्टेज राख्छु भनेर डिसाइड गरेपछि त यो स्टेजमा भनेको यहाँ यो लाइनमा भनेको त तिम्रो एमपी र एपी त काटेको हुनुपर्छ नि त। त्यही भएर अब तिमीले के बनाउँछौ, अब एमपी बनायो है तिमीले। अब एमपी बनायो, एमपी पहिला म्याक्सिमम बनायो, एमपी 8 भइछ, त्यसपछि 6 भयो के हैन? एमपी 8 भएर 6 भएको, यहाँ 6 भयो। अब यहाँ जुन पोइन्टमा अब यही पोइन्टमा तिमीले ल्याएर एपी लाइन टच गराइदिनु पर्यो नि त। यही पोइन्टमा टच गरायो, यो पोइन्टमा एपी म्याक्सिमम भयो के हैन? अब एपी अब बिस्तारै घट्न थाल्छ। यहाँ यो भन्दा मतलब यसलाई म्याक्सिमम बनाउनु पर्छ कि अझै मिलेन? यसलाई म्याक्सिमम बनाउनु पर्छ। यहाँ चाहिँ म्याक्सिमम, त्यस पछाडिबाट एपी चाहिँ घट्छ। अब यहाँबाट यसरी यो म्याक्सिममबाट 100 सार्पली घटाउने, यतैतिर बिस्तारै एकदम थोरै घटाउने। यो त तलतिर नै गइहाल्छ, यसलाई चाहिँ थोरै मात्रै घटाउने। ठिक छ? ल यसलाई यो भन्दा बढी एक्सप्लेन नगरौँ। अब 3टा स्टेजको भइहाल्यो है। यहाँ क्रिटिसिजम भनेको छ, मैले अर्को तिमीलाई अब के पढाउँछु भनेको थिएँ भन्दाखेरि त्यसको चाहिँ यो स्टेजहरूको रिजन चाहिँ किन हुन्छ भनेर पढाउँछु भनेको थिएँ। थाहा थियो नि कुनै पनि फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेजमा चाहिँ किन त्यस्तो हुन्छ, सर्ट रनमा चाहिँ किन के रिजनले गर्दा त्यस्तो हुन्छ भनेर मैले लेखाएको थियो के न हो। त्यही कुरा पढ्छौँ है त। फर्स्ट स्टेजमा के लेखा छ हामीले, ल भन त। रिजनमा के लेखा छ फर्स्ट स्टेजमा? यो वाला बेटर कोअर्डिनेसन वाला, इनएफिसिएन्सी, ऑप्टिमम यूटिलाइजेसन, increase specialization। फर्स्ट स्टेजमा के हुन्छ भने सुरुमा जस्तो एउटा कुनै पनि इन्डस्ट्री सुरु भयो हैन, सर्ट रनमा के हुन्छ, लङ रनमा के हुन्छ। सर्ट रनमा के हुन्छ भनेर पढेको भनेको हाम्रो ल अफ भेरिएबल प्रपोर्सन हो। अब लङ रनमा के हुन्छ भनेर पढ्छौँ हामी ल अफ रिटर्न्स टु स्केल भनेर हैन। सर्ट रनमा हुँदा चाहिँ के हुन्छ भने एउटा इन्डस्ट्री सुरु गर्यो तिमीले आफ्नै कुनै इन्डस्ट्री सुरु गर्यो भने सुरुमा चाहिँ प्रोडक्सन बढ्दै जान्छ अरे। तिमीले क्यापिटललाई कन्स्टेन्ट राख्छौ किनकि तिमीसँग क्यापिटल कन्स्टेन्ट हुन्छ। हामीले क्यापिटललाई यो सर्ट रन प्रोडक्सन फङ्सन भन्ने बित्तिकै सर्ट रनमा हामीले के भन्छौँ त भन्दा सबै फ्याक्टरहरू भेरिएबल हुँदैनन्, एउटा फ्याक्टर कन्स्टेन्ट हुन्छ, एउटा फ्याक्टर भेरिएबल हुन्छ। अनि त्यसलाई एउटा फ्याक्टरलाई कन्स्टेन्ट राखेर क्यापिटलको मतलब अब तिमीले के प्लान गर्यौ भने म चाहिँ ल 25 लाख लगाएर चाहिँ एउटा मेरो आफ्नै फ्याक्ट्री सुरु गर्छु, मेरो आफ्नै एउटा इन्डस्ट्री सुरु गर्छु, अनि सुरुमा चाहिँ लेबर 10 जना लाउँछु भन्यो। अब तिमीले 1 वर्षको प्लानिङ गर्यो, पैसा मैले 25 लाख भन्दा बढाउन सक्दिनँ। अब प्रोडक्सन चाहिँ मैले के गर्छु त भन्दा अब लेबर चाहिँ बढाउन सक्छु। त्यही भएर तिमीले 25 लाखलाई कन्स्टेन्ट राख्यौ, अब 10 जना लेबर राख्यौ, त्यसले सर्टेन प्रोडक्सन दिन्छ। त्यसपछि होइन पुगेन, मान्छे पुगेन, अझै मैले प्रोडक्सन बढाउन सक्छु, मेरो यो 25 लाख फुल्ली युटिलाइज भएन भन्छौ। त्यसपछि 12, 15 त्यसै गरी बढाउँदै जाँदाखेरि सुरुमा के हुन्छ र हुँदो रहेछ त प्रोडक्सन इन्क्रिजिङ रेटले इन्क्रिज हुँदो रहेछ। त्यो चाहिँ किन भन्दा बेटर कोअर्डिनेसन। एकजनाले मात्रै, त्यो बेन्चकै एक्जाम्पल दिँदाखेरि पनि एकजनालाई मात्रै चाहिँ तिम्रो चाहिँ थर्ड फ्लोरबाट चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ तिमी हाम्रो प्रोग्राम हुने ठाउँमा बेन्च लग भन्यो भने बिचरा उसलाई गाह्रो हुन्छ, आफै एक्लै आउनु पर्यो, एक्लै जानु पर्यो, उसलाई चाहिँ त्यो टायर्डनेस हुन्छ। तर 2 जना 3 जना हुँदै जाँदा चाहिँ कोअर्डिनेसन बेटर हुन्छ। म चाहिँ फर्स्ट फ्लोरमा ल्याइदिन्छु, थर्डबाट सेकेन्डमा ल्याइदिन्छु, तिमी फर्स्टमा लिएर जाऊ, अनि तिमी चाहिँ ग्राउन्डमा लिएर जाऊ भनेर 3 जनाले त एकदम बेटर कोअर्डिनेसन गरेर काम गर्न सक्छ नि त। सक्छ कि सक्दैन? सुनिरहेको छौ नि तिमीहरू? निरा त छैन हो।
हो बेटर कोअर्डिनेसन हुन्छ। त्यही भएर तिमीले बडी बेन्च तल लान सक्छौ कि सक्दैनौ अब? त्यही भएर तिम्रो इन्क्रिजिङ हुन्छ, जब मान्छे बढाउँदै जाँदा तिम्रो चाहिँ प्रोडक्सन बढ्दै जान्छ। इन्डस्ट्रीको केसमा पनि त्यही हो। त्यस पछाडिबाट चाहिँ अर्को चाहिँ इन्क्रिजिङ इन इफिसियन्सी बढ्छ के। जस्तो एकैजना मान्छेलाई तलबाट माथि आउनु भन्या भए उसलाई गाह्रो हुन्थ्यो, एउटै मान्छेलाई सबै काम गर भन्या भए गाह्रो हुन्थ्यो। तर अब इन्डस्ट्री सुरुमा इन्डस्ट्री खोल्यो भने अब उसले त्यहाँ चाहिँ पार्टमा डिपार्टमेन्टमा चेन्ज गरिदियो। सामान ल्याउनेले सामान ल्याउँछ, फ्याक्ट्रीमा बनाउनेले बनाउँछ, त्यसलाई डिस्प्याच गर्नेले डिस्प्याच गर्छ। त्यही भएर उसले चाहिँ आफ्नो फुल इफिसियन्सीमा काम गर्न पाउँछ होइन। तिमीले चाहिँ तिम्रो इफिसियन्सी कति छ भने तिमीले चाहिँ 1 मिनटभित्र चाहिँ एउटा बेन्च लगेर थर्डबाट सेकेन्डमा लान सक्छौ, अर्कोले 1 मिनटभित्रमा सेकेन्डबाट फर्स्टमा लान सक्छ, अर्कोले 1 मिनटभित्रमा चाहिँ त्यो फर्स्टबाट चाहिँ उता चाहिँ तिम्रो ग्राउन्डमा लिएर जान सक्छ भन्दा इफिसियन्सी इन्क्रिज हुन्छ। अनि स्पेसियलाइजेसन हुन्छ। स्पेसियलाइजेसन हुन्छ भनेको थर्डबाट सेकेन्डमा ल्याउनेलाई अब त्यो ढोकाबाट कसरी छिराउने, कहाँ कति स्टेयर छ होइन, कसरी त्यो स्टेयरमा कसरी म चाहिँ छिटो गर्न सक्छु भनेर उसले आफ्नो एउटा मेथड बनाउँछ नि त। तिमी एक्जाम फर्स्ट टर्म एक्जाम दिन्छौ, सेकेन्ड टर्म एक्जाम दिन्छौ, थर्ड टर्म एक्जाम दिन्छौ। फर्स्ट टर्ममा तिम्रो भाटा घुटुक बिग्रियो, तिमीले चाहिँ पढेको कुरा लेख्न सकेनौ भने अब तिमीले आफैले माइन्ड मेकअप गर्छौ कि ओहो म यति मात्रै लेख्छु है, 10 मार्क्सको क्वेसनमा म यति मिनट लेख्छु भनेर तिमीले आफूले आफूलाई स्पेसियलाइज गर्छौ गर्दैन होइन। त्यसै गरी इन्डस्ट्रीमा पनि जोहरू छन्, अब धेरैवटा डिपार्टमेन्ट हुन्छ। कुनै चाहिँ सामान ल्याउने प्रोक्युर गर्ने हुन्छ, उनीहरूले चाहिँ आफूलाई त्यो फिल्डमा स्पेसियलाइज गर्छ। कुनैले चाहिँ बनाउने हुन्छ, उनीहरूले चाहिँ त्यसलाई स्पेसियलाइज गर्छ भन्दा त्यही भएर फर्स्ट स्टेजमा चाहिँ इन्क्रिजिङ रेटले बढ्छ, पछि डिक्रिजिङ रेटले बढ्न थाल्छ। एउटा एमपी र एपी इन्क्रिज भएपछि के अरे सेम भएपछि यो रिजनले गर्दा फर्स्ट स्टेज आउँछ है। ठिक छ। अब सेकेन्ड स्टेजमा फर्स्ट पोइन्टमा के छ? लेस कोअर्डिनेसन। लेस कोअर्डिनेसन चाहिँ कसरी भने अब त्यो 3 जना एकदम पर्फेक्ट थियो अरे होइन है, उनीहरूलाई स्पेसियलाइज पनि भइसकेको छ। एउटा मान्छेले चाहिँ एकदम छिटो सेकेन्ड फ्लोरमा ल्याउँछ, अर्कोले एकदम छिटो फर्स्ट फ्लोर। अब त्यही ठाउँमा 6 जनालाई बनाइदेऊ भने, बिचा एउटा मान्छे थप्देऊ भने अब त्यो अब प्रेसर जस्तो हुन्छ कि तिमीले फुल इफिसियन्सीमा काम गर्नै पाउँदैन। ल तिमीले फुटबल खेल्ने कुरा गर, फुटसल खेल्ने कुरा गर न, तिमीहरू कतिजनाले खेल्छौ फुटसल नर्मल्ली एकदम चाहिँ रिजनेबल एउटा टिममा कतिजना हुन्छ? 6 जनासम्म हुन्छ। 6 जनासम्म हुन्छ। 6 जना 5 जना 6 जना हुन्छ। त्यसमा चाहिँ तिमीले एकदम म्यानेज गरेर पास गर्ने, त्यस पछाडिबाट चाहिँ डिफेन्स फरवार्ड सबै मिलाएर खेल्न सक्छौ नि त होइन, हो कि होइन? अन्त तिमीले आफ्नो फुल दिन सक्छौ नि त। अब त्यहाँ लगेर 15 जनालाई खेलाइदियो भने के हुन्छ? मलाई बल दे भन्छ, त्यो तिमी त्यो बल पासिङको कोअर्डिनेसनदेखि लिएर अनि अर्को कुरा तिमीले एकदम चाहिँ त्यो हुनु भनेको तिम्रो रिसोर्स कन्स्टेन्ट हुनु हो कि होइन? ग्राउन्ड त फुटसलको त एउटा समथिङ कति बाई कतिको हुन्छ, एकदम लिमिटेड ग्राउन्ड हुन्छ नि। हाम्रो ठुलो अर्कोमा भएको त तिम्रो त 11 जनासम्म खेल्न मिल्थ्यो, फुटसलको त लिमिटेड छ नि त। भन्दा त्यो रिसोर्स कन्स्टेन्ट भएको के होइन भन। एकजनालाई मात्रै फुटसल खेल्दा दुवैतिर एक जनाले मात्रै खेलौँ भने अब तिमीलाई गाह्रो हुन्थ्यो, तिमीले फुल इफिसियन्सीमा गर्न सक्दैन थियो। अब एकजनाको ठाउँमा 2 जना खेल्यो अझ अलिकति सजिलो भयो, तिम्रो इफिसियन्सी बढ्यो। पहिला 1 गोल हान्थ्यो भने अब 3 गोल हान्छौ। अब चाहिँ 2 जनाको ठाउँमा 3 जना लग्यो, अझै बेटर कोअर्डिनेसन भयो होइन, अझै तिमीले गोल बढाएकै छौ। अब 4 जना 5 जनासम्म जाँदा बेटर भयो, ठिकै छ। गोल अलिकति घट्ला तर तिमीले इफिसियन्सी बढाउँछौ, स्पेसियलाइज गर्छौ। किपिङमा बस्नेले किपिङमा बस्छ, ब्याकवर्डबाट खेल्नेले ब्याकवर्ड, फ्रन्टबाट खेल्नेले फ्रन्ट, त्यसरी तिमीले आफूलाई स्पेसियलाइज गर्न सक्छौ। अब त्यो भन्दा माथि गएपछि तिम्रो कोअर्डिनेसन बिग्रिन्छ। रिसोर्स त कन्स्टेन्ट छ तिम्रो, त्यही भएर सम फ्याक्टर आर फिक्स। त्यो भनेको रिसोर्स कन्स्टेन्ट भन्नुको मतलब तिम्रो फुटसलको ग्राउन्डको त एरिया त इक्वल छ, कम मतलब कन्स्टेन्ट छ होइन। तिम्रो चाहिँ ल्याउनु एकदम कम छ। त्यो बेन्च चाहिँ तिम्रो 3 जनाको हिसाबमा 1 घन्टा ल्याइसक्थ्यो भने म छिटो गर्छु भनेर तिमीले 100 जना हालिदियो भने त त्यो टाउको माथि टेकेर जाने कुरा हुँदैन नि त। त्यही भएर अब चाहिँ तिम्रो फिक्स फ्याक्टरले गर्दाखेरि चाहिँ के हुन थाल्छ भन्दाखेरि त्यो रिसोर्स कन्स्टेन्ट भएर चाहिँ अब त्यो डिक्रिज हुन थाल्छ किनकि तिमीले फुल इफिसियन्सीमा काम गर्न पाउँदैनौ। त्यसपछि लेस चान्स अफ फर्दर स्पेसियलाइजेसन।
हो कि होइन? लेस चान्स अफ फर्दर स्पेसियलाइजेसन भनेको चाहिँ के भने त्योभन्दा बढी स्पेसियलाइज कति हुन्छ त? तिमी 5 जनाको टिम बनायो, किपिङ गर्नेले किपिङ गर्यो, त्यस पछाडिबाट चाहिँ फ्रन्टमा खेल्ने, मिडलमा खेल्ने सबै चाहिँ एकदम पर्फेक्ट भयो होइन? अब त्योभन्दा बढी मान्छे थपेर तिम्रो स्किल बढ्छ त? अब बढ्दैन नि त। भन्दाखेरि त्यही भएर तिम्रो चाहिँ स्पेसियलाइजेसन ओभर स्टाफिङ एन्डको ओभरलोड एकदम धेरै स्टाफ हुन्छ, यसलाई त भनिरहनै पर्यो है। त्यही भएर चाहिँ हामी म्याक्सिममसम्म जान्छौँ, कन्स्टेन्ट हुन्छ, यो स्टेजसम्म पुग्छौँ हामी। यो स्टेजसम्मको एक्सप्लेन गरेँ है मैले तिमीलाई, टिपी म्याक्सिमम छ। अब तिमीले यसमा चाहिँ म्याक्सिमम गोल हान्न सक्यौ, ठ्याक्क चाहिँ यो सेकेन्ड स्टेजमा ठ्याक्क 5 देखि 6 जना भयो, खेल्यौ, म्याक्सिमम गोल हान्न सक्यौ। अब त्योभन्दा बढी मान्छे तिमीले फुटसलमा हाल्यौ भने अब तिम्रो एकजनाले हान्ने गोल पनि घट्न थाल्छ। किनभने अब चाहिँ तिमीले मान्छे थप्दै गयो भने कोअर्डिनेसनै हुँदैन। कोअर्डिनेसन नभएपछि तिमीले गोल हान्न सक्छौ? इफिसियन्सी घट्छ। मेस्सी, रोनाल्डो तिमीहरूको जो पनि आइडल छ, 11 जनाकोमा पो बेस्ट खेल्छ त। 25 जना मान्छे त्यहाँ लगेर हालिदियो भने उनीहरूले चाहिँ आफ्नो फुल इफिसियन्सीको साथ खेल्न सक्छ त? सक्दैन। त्यसपछि रिसोर्स कन्स्टेन्ट त छँदैछ हाम्रो। अनि ओभरलोड फर म्यानेज एकजनालाई चाहिँ ल तिमीले त्यसै भन्यो फुटबलमा चाहिँ ल एकजनालाई रेफ्री नै भन न, रेफ्रीलाई राख्दियो अरे। अब चाहिँ उसले के गरोस् बिचरा, त्यहाँ बिचमा हानाहान पर्न थाल्छ मान्छे। म्यानेजमेन्टलाई बढी काम पर्छ, अर्गनाइजेसनमा पनि ठ्याक्कै हुन्छ कि। तिम्रो डिपार्टमेन्ट छुट्यायो ल। अब अर्गनाइजेसनको एक्जाम्पल दिएँ मैले, फर्स्टको त भनिसकेँ। सेकेन्डमा चाहिँ ट्याक्क के गर्यो भने अब डिपार्टमेन्ट छुट्यायो, प्रोडक्सन त बढाउँदै जानु पर्यो, डिक्रिजिङ रेटमा भने बढाउँदै जानु पर्यो भन्दा सेकेन्ड स्टेजमा हामीले बढाइरहेको छौँ। तिमीले चाहिँ ह्युमन रिसोर्स छुट्याइदेऊ, प्रोडक्सन छुट्याइदेऊ, सप्लाई चेन छुट्याइदेऊ, सबैले आफ्नो आफ्नो फिल्डमा स्पेसियलाइज गरे। अब त्यसमा पनि अब थप्न थालेपछि के हुन्छ भने प्रोडक्सन नै डिस्टर्ब हुन्छ, प्रोडक्सन घट्न थाल्छ होइन? यही कुरा हो। त्यो कुरालाई, त्यो अस्ति मैले लेखाएको कुरालाई यसरी एक्सप्लेन गर्ने हो है। त्यस पछाडिबाट क्रिटिसिजम अब भेरिएबल प्रपोर्सन, यो केही छैन, यो 3टा छोड। अर्को पोइन्ट भनेको अब आजको लागि फाइनल मैले आइएम सरी यति पढाएर रिटर्न्स टु स्केल नै पढाउँ कि भनेको थिएँ, तर आज भ्याइँदैन, यति पढाएर छोड्छु। अनि त्यस पछाडिबाट एउटा सानो पिक लिएर म तिमीहरूलाई ग्रुपमा पठाइदिन्छु, त्यसको होमवर्क मलाई चाहिँ बुझाउनुपर्छ तिमीहरूले होइन? अब सबैजनाले सुनिरहेको छौ है? अब सबैजनाको पार्टिसिपेसन, सबले सुनिरहेको छौ होइन? सुनिरहेछ सर। के भयो मनिषलाई? अहिले भर्खर हेर्दैछु मैले। ठिक छ। प्रोड्युसर, तिमी एज अ प्रोड्युसर होइन, तिमीले नै इन्डस्ट्री खोल्यौ, सर्ट रनमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर थाहा पायौ भने तिमी कुन पोइन्टसम्म चाहिँ प्रोडक्सन गर्छौ ल भन त मलाई? त्यो पोइन्टसम्म जुनमा चाहिँ आफ्नो क्यापासिटी होइन, जुन चाहिँ अब क्यापिटल र लेबर जुन आफूले गर्न सकिन्छ त्यो पोइन्टसम्म। यसमा 3टा स्टेज देखिरहेछौ है। यो फिगरमा 3टा स्टेज देखिरहेछौ होइन? तिमी कुन यो पोइन्टसम्म मात्रै, फर्स्ट स्टेज यो पोइन्टसम्म मात्रै बनाउँछौ कि सेकेन्डमा जान्छौ कि थर्डमा पनि पुग्छौ? तिमी प्रोडक्सन कहाँसम्म गर्छौ? फर्स्ट स्टेज भनेको तिम्रो यहाँसम्म हो कि होइन? यहाँसम्म तिम्रो फर्स्ट स्टेज हो कि होइन? तिमी यहाँसम्मै रोकिन्छौ कि यहाँसम्म जान्छौ कि जान्छौ भने किन जान्छौ? यहाँबाट अझ फर्दर यो यतातिर नि सिफ्ट हुन्छौ कि किन हुन्छौ भनेर सोधेँ। सेकेन्डसम्म जान्छ होला। सकेसम्म नै होइन, तिमी जान सक्छौ, यो पोइन्टसम्म तिमी जान सक्छौ, तिमीले हेरिसक्यौ भन्दा कुन पोइन्टमा चाहिँ एकदम चाहिँ प्रोड्युसर इक्विलिब्रियम हुन्छ भन्नुको मतलब
प्रोड्युसरलाई चाहिँ ऊ चाहिँ इन्टेन्डेन्ट हुन्छ प्रोडक्सन गर्नुको लागि। यो पोइन्टसम्म चाहिँ म जान्छु, यसमा नजाँदा चाहिँ मलाई ठिकै हुन्छ भनेर ऊ चाहिँ आफैले कन्भिन्स गर्छ, कन्भिन्स हुन्छ कुन पोइन्टसम्म चाहिँ प्रोडक्सन गर्न चाहिँ कन्भिन्स हुन्छ। सेकेन्डसम्म हो। किन फर्स्ट स्टेजमै रोक्दियो भने चाहिँ के हुन्छ होला, किन नरोक्यो होला? रिटर्न घटिरहेछ नि त, हेर त मार्जिनल प्रोडक्ट त घटिरहेछ, घटेपछि त म किन बनाउने, नेगेटिभमा सम्म त ल नपुगौँला, घटेपछि नै म छोडिदिन्छु भन्न किन भन्दैन? बढ्दासम्म बनाउँछु, घटेपछि किन बनाउँदिन भनेर किन भन्दैन? एप्रोप्रिएट स्टेज अफ प्रोडक्सन चाहिँ तिम्रो सेकेन्ड स्टेज हुन्छ। ल ठिक छ, सबले भन्यो एप्रोप्रिएट स्टेज अफ प्रोडक्सन यहाँसम्म हुन्छ भने होइन, यहाँसम्म हुन्छ। किन त भन्दाखेरि लोजिकै छैन, तिमीले यहाँसम्म प्रोडक्सन बढाउँदा तिमीलाई जहाँसम्म प्रफिट भइरहेछ, जहाँसम्म तिम्रो चाहिँ पोजिटिभ टोटल प्रोडक्ट चाहिँ तिम्रो चाहिँ बढिरहेछ, टोटल प्रोडक्ट बढिरहनु जेलसम्म तिमीले प्रोडक्सन गर्नु पर्यो नि, होइन र? यदि ऱ्यासनल मान्छे हो भने तिमीहरू यो सबैले किन भन्यो भन्दा तिमीहरू ऱ्यासनल हो, तिमीहरूले इकोनोमी पढेको छौ। यो पोइन्टसम्म मेरो प्रोडक्सन बढिरहेछ, मार्केट त्यही अनुसारले मार्केट पढ्छौँ अब हामीले, होइन? मार्केटसँग कम्पेयर गर्ने हो अहिले यो पोइन्टमा, मार्केटसँग कम्पेयर गर्ने होइन भन्दाखेरि त तिमीले जुन यहाँ त एजम्सन के हुन्छ भने तिमीले जति प्रड्युस गर्छौ त्यति बेच्न सक्छौ भन्छौ नि, हो कि होइन? भने हामीले जुन पोइन्टसम्म प्रोडक्सन गर्दाखेरि चाहिँ टोटल प्रोडक्ट इन्क्रिज भइरहेछ, मार्जिनल प्रोडक्ट घटे पनि, मार्जिनल प्रोडक्ट जिरो भए पनि, जुन पोइन्टसम्म गर्दाखेरि चाहिँ प्रोड्युस गर्दा टोटल प्रोडक्ट बढिरहेछ, हामीले त्यो पोइन्टसम्म प्रोड्युस गर्छौँ। अब मार्जिनल प्रोडक्ट घट्न थाल्यो, अब मान्छे राखेर काम छ त छैन? अब मार्जिनल प्रोडक्ट घट्न थालेपछि त मान्छे राखेर काम छैन, उसले त घाटा लगाइरहेछ भने चाहिँ त्यो भन्दा यतातिर हामीले प्रोडक्सन गर्दैनौँ है। आजको लागि ज्ञान यति। आज ठुलो होमवर्क छैन, एकदम थोरै छ। स्टेज अफ अपरेसन अफ फार्म भनेर मैले एउटा पठाइदिन्छु, यसलाई नोट बनाएर पठाऊ। अब यसमा भन त तिमीहरूलाई अब एक्जाम के अरे क्लास नचलेर युनिट टेस्ट लिन पाएन, यो एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरै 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 इम्पोर्टेन्ट। तिमीलाई फर्स्ट सेकेन्ड थर्ड अब यो खुल्यो भने जुनसुकै जहिले खुल्छ तिमीलाई यो क्वेसन आउँछ। फाइनलमा पनि यो क्वेसन आउने चान्स भनेको चाहिँ 90% है। केही कन्फ्युजन छ यो क्वेसनमा? अब छैन सर, बुझ्यो मजाले? ग्राफ पनि बनाउन सक्छौ? यस सर। अब तिमीहरूलाई आजको लागि होमवर्क भने सबैले दुईटा रफ पेजमा दुईटा फर्स्ट सेकेन्ड दुईचोटि यो ग्राफ लेखेर बनाएर पठाउने, सबै एपी के हो भनेर है। रफ पेपर, रफ कपीमा पहिलो एउटा पेज पल्टाऊ, ग्राफ बनाऊ, त्यसपछि त्यो पेज नम्बर 1 भयो, अनि अर्को पल्टाऊ, फेरि ग्राफ बनाऊ, त्यो पेज नम्बर 2 भयो, त्यो बनाऊ। त्यसपछि मैले यहाँ स्टेज अफ अपरेसन अफ द फार्म भनेर एउटा सानो यो चाहिँ पिक खिचेर तिम्रो होमवर्कवाला ग्रुपमा हालिदिन्छु, त्यसको पनि नोट बनाऊ है। ठिक छ? ए अनि यो ल अफ भेरिएबल प्रपोर्सन सकिसकेपछि एजम्सन हामीले पढिसक्यो है। यसमा एजम्सन पढ्यो, सबै पढिसक्यो। एजम्सन पढ्यो, स्केड्युल पढ्यो, त्यसपछिबाट भेरिएबल इनपुट आर होमोजिनस, टेक्नोलोजी कन्स्टेन्ट, इनपुट आर युजिङ भेरिएबल प्रपोर्सन, यो सबै पढिसक्यो। ल ठिक छ, त्यति गरेर त्यसपछि हामी अर्को क्लासमा ल अफ रिटर्न्स टु स्केल भन्ने एउटा च्याप्टर पढ्छौँ। त्यो लगभग 1-2 क्लासमा सकिन्छ, अनि यो च्याप्टर पनि सकिन्छ है त। ल